ब्राजिल ब्राजिल भन्छ आज भोलि साथीहरू, ब्राजिलको भिसा युएईबाट लगाउनलाई एकदमै सजिलो भएको छ है। अब ब्राजिल गइसकेपछि गर्ने के हजुरहरूले फर्स्टमा डिसाइड गर्नु होला, जस्ट ब्राजिलको भिजिट भिसा लाग्छ। भिजिट भिसा रेहमान भाइ कितना मन्थ का लगता है? ब्राजिल का डिपेंड करता है, कभी सिक्स मंथ का मल्टीपल, कभी वन ईयर का भी मिलता है, कभी थ्री मंथ का भी मिलता है, डिपेंड करता है बंदा का स्किल का ऊपर। ओके, ब्राजिल को साथी हो, थ्री मंथ को पनि लाग्न सक्छ, सिक्स मंथ को पनि लाग्न सक्छ। मान्छे जसले चाहिँ एप्लिकेशन अप्लाई गरिराखेको छ उसको स्ट्याटसमा चाहिँ डिपेन्ड हुने रहेछ क्या ब्राजिलको भिसा, बट लाग्ने चान्सेस चाहिँ ब्राजिलको धेरैभन्दा धेरै हुँदो रहेछ साथीहरू युएईबाट। हेर्नुहोस्, साउथ अमेरिकाको एउटा स्ट्रङ कन्ट्रीमा ब्राजिल पर्दछ क्या, त्यहाँ गएर हाम्रो पोर्चुगलको जस्तै हामीले पिआर मात्र लिन सक्यौँ भने साथीहरू धेरैवटा कन्ट्रीको चाहिँ ब्राजिलको पासपोर्ट हातमा परिसकेपछि बाटोहरू खुल्दछ क्या। लगभग साथीहरू हामी चाहिँ ब्राजिलियन एम्बेसी आइपुग्नु लागेको छौँ। यो ब्राजिलियन एम्बेसीमा आउनको लागि चाहिँ आबुधाबीको साथीहरू कर्नेक्स एरियादेखि थोरै अगाडिपट्टि पर्दो रहेछ। यदि हजुरहरू चाहिँ फ्युचरमा ब्राजिलियन एम्बेसी आउनुभयो भने कौन सा रोड ब्रदर? किङ अब्दुल लजिज रोड साथीहरू, एडिआइबी ब्याङ्कको हेड अफिस है। यतातिर हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँनिर ट्याक्क एडिआइबीको हेड अफिस छ साथीहरू। सेम एडिआइबीका बिल्डिङ नै ब्रदर यो भनेको साथीहरू, लेफ्ट साइडमा एडिआइबीको चाहिँ हेड अफिस भयो, त्यस पछाडि दुई तिनवटा बिल्डिङ पछाडि है, दुई तिनवटा बिल्डिङ पछाडि यहाँनिर देखिराख्नु भएको छ नि एम्बेसी, यहाँनिर रहेछ ब्राजिलियन एम्बेसी साथीहरू। टाक्कै हजुरहरू चाहिँ फ्युचरमा आउनुभयो भने त्यो भिडियो हेर्दै हेर्दै आउनु होला। टाइम कितना है ब्रदर? पासपोर्ट 1:30 to 2:30 PM मात्रै त्यो टाइमको बिचमा आएर हजुरहरूले चाहिँ पासपोर्ट लिन सक्नुहुन्छ है। अरू टाइममा चाहिँ ब्राजिलियन एम्बेसीले हजुरहरूलाई चाहिँ पासपोर्ट दिँदैन, यो कुरा पनि बुझिराख्नु होला साथीहरू। ब्राजिलियन एम्बेसी आउनुभन्दा अगाडि पासपोर्ट कलेक्सनको लागि चाहिँ 1:30 to 2:30 बस एक घन्टाको लागि मात्रै खुल्छ है आबुधाबीमा। साथीहरू, ब्राजिलको एम्बेसीबाट हाम्रो दुईजना साथीहरू, पासपोर्ट बुझाएको साथीहरू चाहिँ फर्किँदैछ। ओके ब्रदर, आपको कंग्रेचुलेसन भाई, नेक्स्ट टाइम फिर ट्राई करो यार, आपका भी हो जाएगा। वो थोड़ा यंग है ना, इसलिए उसको थोड़ा मुसीबत हो गया, यंग बंदा को थोड़ा मुसीबत है। और आपको कितना महीने का मिला ब्रदर? 19 हेर्नु है साथीहरू, यो चाहिँ ड्याङ्गसँगले हाम्रो साथीको पासपोर्ट हो। उसको भिजा लागिसकेको छ है, ड्याङ्ग ब्राजिलको भिजा लागिसक्यो। अघि मैले भनेको थिएँ दुईवटा पासपोर्ट चाहिँ बुझाएको थियो यहाँनिर, दुईवटा मध्ये एउटाको लाग्यो, एउटा चाहिँ अलिकति यङ रहेछ साथी, फुच्चे फुच्चे खालको, फुच्चेहरूलाई चाहिँ अलिकति गाह्रो मान्छ क्या साथीहरू भिजा दिनको लागि। नेक्स्ट टाइम अब फेरि उसको चाहिँ के कुरामा चाहिँ रिजेक्ट भएको त्यो चाहिँ एम्बेसीले भनेको हुन्छ, त्यसलाई फेरि सुधारेर रिट्राई गर्न मिल्छ। उ साथी चाहिँ पुरा खुसी भइरहेछ क्या, ब्राजिलको भिजा लाग्ने चान्सेसहरू चाहिँ एकदमै बढी छ। उहाँ साथीले पनि मैले भनिसकेँ स्विस ट्राभल एन्ड टुरिज्म आफ्नै एप्लाई गरेर, ऊ साथीले एप्लाई गरिदिएको रहेछ उसको ब्राजिल ब्राजिलको लागि। उनीहरूले जेन्युन काम गर्छ क्या। हजुरहरूलाई चाहिँ मोर इन्फर्मेसन चाहियो भने चाहिँ मलाई कमेन्टमा चाहिँ टेक्स्ट म्यासेज पनि गर्न सक्नुहुन्छ, इन्स्टाग्रामहरूको मैले लिङ्क हालिदिएको छु, मलाई इन्स्टाग्राममा फलो गरेर हजुरहरूले चाहिँ ड्याङ्का ड्याङ्क हजुरहरूलाई चाहिएको इन्फर्मेसन चाहिँ मलाई टेक्स्ट गर्नुहोला। उसको अफिसमा डाइरेक्ट भिजिट गरेर हजुरहरूले चाहिँ हजुरहरू कुन देशमा जाने हो त्यो देशको बारेमा चाहिँ सोधपुछ मात्रै गर्न पनि सक्नुहुन्छ, जानै पर्छ भन्ने छैन साथीहरू, आफैले अप्लाई गर्न पनि सक्नुहुन्छ। हजुरहरूले आफै अप्लाई गर्नुहोला, म चाहिँ त्यही रिकमेन्ड गर्छु हजुरहरूसँग है साथीहरू। अब दुईवटा पासपोर्टमा एउटा पासपोर्टको ब्राजिलको चाहिँ साथीले चाहिँ भिजा अप्रुभ गरेर
चाहिँ पासपोर्ट लिएर आइसकेको छ ब्राजिलियन एम्बेसीबाट. खुसी भइरहेछ हो लाग्छ क्या साथीहरू. अलिकति दुःख चाहिँ गर्नुपर्छ, चाहिएको डकुमेन्टहरू चाहिँ आफैले म्यानेज गर्नुपर्ने हुन्छ. त्यति भएपछि भिजा स्ट्रङ छ भने, डकुमेन्ट स्ट्रङ छ भने चाहिँ भिजा चाहिँ लाग्ने चान्सेस एकदमै बढी हुन्छ. ओके साथीहरू, हजुरहरूलाई आजको ब्राजिल एम्बेसीमा पासपोर्ट चाहिँ भिजिट भिसाको लागि अप्लाई गरिसकेपछि रिसिभ कसरी लिने फेरि पछि भन्ने कुराको इन्फर्मेसन मैले चाहिँ कम्प्लिट दिइसकेको छु. हजुरहरूलाई आजको ब्लग कस्तो लाग्यो साथीहरू? ठ्याक्क म चाहिँ यो चाहिँ अहिले आबुधाबीमा रहेको, यहाँ अगाडिपट्टि हेर्नु त है ब्राजिलियन एम्बेसीको साथीहरू झन्डा फरफराइरहेको छ. एम्बेसी अगाडिबाट चाहिँ इन्फर्मेसन दिइराखेको थिएँ. भिडियो मन पऱ्यो भने ड्याङ्काड्याङ भिडियोलाई लाइक गरिदिनु होला. मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला. नेक्स्ट ब्लगमा भेटौँला है साथीहरू. सी यु देन, बाई.